नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र गोर्खा वारियरको 9 दिनको बक्स अफिस कलेक्शन र चलचित्र अगस्तको आज सेकेन्ड डेको बक्स अफिस कलेक्शनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरु, नेपाली कथानक चलचित्र गोर्खा वारियरले आज 9 दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त, र यता चलचित्र अगस्तले सेकेन्ड डेमा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त। सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र गोर्खा वारियरको आज 9 दिनसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र गोर्खा वारियर वार जननामा बनेको चलचित्र हो। चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। मिलन चाम्स निर्देशित सिनेमा गोर्खा वारियरले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। विशेष गरी लाउरे पृष्ठभूमिका दर्शकलाई सिनेमाले हलसम्म ल्याएको छ। चलचित्र वार जनरामा र लाहुरेसँग रिलेटेड भएकाले पनि यही पृष्ठभूमिका व्यक्तिहरू दर्शकमाझ हेर्न पुगेका छन्। यद्यपि अन्य व्यक्तिहरू पनि चलचित्रलाई हेरिरहेका छन् र रुचाइ पनि रहेका छन्। काठमाडौँ सहित मोपसका केही सिनेमा हलमा चलचित्रको क्रेज राम्रै देखिएको छ। एक दिन अगाडि नै अर्को दिनको सो हाउसफुल हुने क्रम भइरहेको छ। चलचित्रको अधिकांश सो भनेको हालै मात्र रिलिज भएको चलचित्र अगस्त र अन्य हलिउड तथा बलिउड चलचित्रले गर्दा कम भएको छ। यद्यपि चलचित्रले पाएको सोज भने बुकिङ राम्रै भइरहेको छ। निर्देशक मित्र करण श्रेष्ठले जानकारी दिए अनुसार चलचित्रले 4 दिनमा 1,51,00,000 रुपियाँ कमाइसकेको छ र चलचित्रले आज 9 दिनसम्म आइपुग्दाखेरि 2 करोड माथिको बक्स अफिस कलेक्सन त गरिसकेको छ। सिनेमा हेर्न आग्रह गर्दै विशेष गरी लाहुरेसँग सम्बन्धित व्यक्तिहरूलाई सिनेमा हेर्न आग्रह गरेको छ। यद्यपि उनले अन्य व्यक्तिहरूलाई पनि हेर्न आग्रह गरेका छन्। चलचित्रले 70 वर्ष अगाडिको नेपाली समाजको अवस्थालाई समेत चित्रण गरेको छ। मलाया इमर्जेन्सी जङ्गल वारमा सन् 1949 नेपाली गोर्खा सैनिकले देखाएको बहादुरीको कथामा आधारित भएर निर्माण भएको सिनेमामा विजय बराल, रितेश चाम्स, रियर राई, रेबिका गुरुङ, शिशिर बाङ्देल, कविता आले, सुरज तमु, विरूप गोले, त्रिचु राई, दिग्गज खत्री लगायतको अभिनय रहेको छ। यो सिनेमा सफल भएमा यसको सिरिज बनाउने योजनामा पनि चान्स रहेको बुझिएको छ। नेपाली कथानक चलचित्र गोर्खा वारियर निकै राम्रो बनेको छ। यसलाई दर्शकहरूले रुचाएका छन् र यसको वडक महत्व पनि राम्रो छ। नेपाली कथानक चलचित्र गोर्खा वारियर आज 9 दिनसम्म पनि हलमा राम्रैसँग लागिरहेको छ। चलचित्रको आज अकुपेन्सीको कुरा गर्दाखेरि मिलेको सोजमा 50% माथि नै अकुपेन्सी काम गरिरहेको छ। यसैबीच चलचित्र गोर्खा वारियरले आज 9 दिनमा बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ 4,00,000 हारानीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र गोर्खा वारियर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गरेर सक्नुहुन्छ। अब कुरा गरौँ चलचित्र अगस्त च्याप्टर 1 सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। ट्रेजर र ट्रेलर रिलिज भएपछि दर्शकको ध्यान केन्द्रित गर्न सफल भएको फिल्म अगस्त शुक्रबारबाट नेपालसँगै विश्वभर रिलिजमा आएको छ। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म देशभरका 260 भन्दा बढी हलमा रिलिज भएको हो। आम दर्शक, फिल्मी कर्मी र प्रदर्शकले समेत आशा गरिएको यो फिल्मले बिहानीको केही सोजमा राम्रो सुरुवात गरेपछि शुक्रबार दिउँसो सोजहरू बढ्दै र फिलिङ फास्ट सहित अकुपेन्सी राम्रै कायम गर्दै सुरुवाती दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भएको हो। यो फिल्मले बिहिबार बेलुकी ललितपुरको लाभे मलमा अवस्थित क्युएफएक्समा प्रिमियर गरेको थियो। प्रिमियरमा कलाकार, प्राविधिक, पत्रकार तथा विभिन्न क्षेत्रका व्यक्तिहरू पुगेका थिए। 2 घन्टा 50 मिनट लामो यो फिल्ममा सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरि, विजय बराल, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय पनि रहेको छ। यो फिल्म हेरेपछि अधिकांशले यसको मेकिङ, एक्सन, कथा वस्तु भन्ने शैली र कलाकारको अभिनयको खुलेर तारिफ गरेका थिए। फिल्म हेर्ने पुगेका निर्देशक प्रदीप भट्टराई, नायकहरू सुशील श्रेष्ठ, आशीर्वाद छेत्री, कलाकार दिनेश डिसी लगायतले यसको खुलेरै प्रशंसा गरेका हुन्। नेपाली फिल्म क्षेत्रमा नयाँ खालको कथामा उच्च मेकिङमा साथ फिल्म बनेको उनीहरूको भनाइ रहेको छ। फिल्मी कर्मी र पत्रकारबाट पाएको प्रतिक्रियाले मुख्य कलाकारहरू सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत पनि खुसी देखिए। उनीहरूले फिल्मको छायाङ्कनका क्रममा गरेको मेहनत सार्थक भएको बताए। सस्पेन्सले भरिएको यो फिल्ममा छायाङ्कार सञ्जय लामाको काम उत्कृष्ट छ। यस्तै फिल्मका एक्सन निर्देशक श्री श्रेष्ठले भने गजबको काम गरेका छन्। सौगात मल्ल र नाजिर हुसेनको कामले दर्शकलाई प्रभावित बनाउनेछ। यो फिल्मका लागि सौगातले निकै नै मेहनत गरेका छन्। फिल्मको निर्माण पक्षले अगस्त च्याप्टर 2 सन् 2026 रिलिज गर्ने घोषणा गरेको छ। नेपाली कथानक चलचित्रले दोस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गर्थ्यो? सर्वप्रथम कुरा गरौँ चलचित्रको आज सोचको बारेमा। नेपाली कथानक चलचित्र अगस्त च्याप्टर 1 आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा मोपसल र काठमाडौँ सबै मिलाएर हेर्दा 44 सोज पाएको छ। त्यस्तै यफ क्युबमा चलचित्रले 4 सोज पाएको छ। बिग मुभिजमा 5,
आईएनआई सिनेमाजमा 11, वन सिनेमाजमा 8 र अन्य मल्टिप्लेक्स र सिंगल थिएटरमा पनि उल्लेख्य शोहरू प्राप्त गरेको छ। चलचित्रको अधिकांश शोजहरू फिलिङ फास्टमा नै गइरहेका छन्। चलचित्रको अकुपेन्सी कुरा गर्दाखेरि आज शनिबार सार्वजनिक बिदा परेकाले पनि चलचित्रको अकुपेन्सीमा उछाल आइरहेको छ। नेपाली कथानक चलचित्र अगस्त्य च्याप्टर 1 को आज अकुपेन्सी 80% भन्दा माथि रहेको देखिन्छ। नेपाली कथानक चलचित्र अगस्त्यका कलाकारहरू आज हल दौरानमा घुम्ने भएका छन्। नेपाली कथानक चलचित्र अगस्त्य च्याप्टर 1 आज बिहान 200 बेलुका र सबसोज मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र अगस्त्य च्याप्टर 1 हेर्नुभयो कि हेर्नुभएको छैन त, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस्। रिज्यु भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।